थाहै पाउनु भएन तपाईँहरूले? तपाईँले थाहै पाउनु भएन? एकैचोटि सुने मम्मी कराउनु भयो बुहारी भनेर, अनि यता हेर्न हेर्न गएको त पुरा चक्कुले पुरा हानेको हाने रात त्यो मान्छे। फेरि म ठुलो मकि घर गएँ कि त्यो मान्छे भागेको थिएन, पछि भागेको उता एक्लै थियो त्यो मान्छे। दर्शकबिन, दसैँको मुखमा एउटा अर्को अप्रिय घटना घटेको छ बर्दिया जिल्लामा। बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका वडा नम्बर 5 एकजना महिलालाई उनकै घरमा गई छुरा प्रहार गरी, चक्कु प्रहार गरी उनको हत्या गरिएको छ। दर्शकबिन, निकै नै डरलाग्दो घटना लिएर बर्दिया जिल्लाबाट उपस्थित भएको छु। मम्मीलाई जसरी त्यसले मारे 15-16 पटक खोपी खोपी चक्कुले, त्यसलाई पनि त्यसै गरी मार्नु पर्यो। हाम्रो नेपालमा मतलब मृत्युदण्डको सजाय गर्नु पर्यो, हामीले पनि न्याय होस्। दर्शकबिन, बर्दियाको बार बर्दिया नगरपालिका वडा नम्बर 5 मीना कुमारी चौधरीलाई गाउँकै नजिककै एकजना व्यक्ति शिव थारूले उनीमाथि चक्कु प्रहार गरेका हुन्। दर्शकबिन, चक्कु एकपटक मात्रै प्रहार गरिएको छैन, 17 पटक चक्कु प्रहार गरी मारिएको छ मीना कुमारी चौधरीलाई। यो अहिले खुन सोर्दाखेरि यस्तो भएको, कति ठाउँमा शरीरको कति ठाउँमा चाहिँ हानेको थियो त्यो मान्छे? त पुरा 17 हानेको थियो सर। 17 हानेको, यता पनि हाने। के विषयमा चाहिँ त्यो झगडा भयो, के छ तपाईँहरूको चाहिँ? अब धेरै त बुझ्नु भएको छैन होला होइन, के बुझ्नुभएको कुरा चाहिँ के हो? के विषयमा चाहिँ त्यो उसले चाहिँ त्यसरी चाहिँ हान्यो, हत्या गर्यो? दर्शकबिन, बर्दिया जिल्लाको पार बर्दिया नगरपालिका वडा नम्बर 5 तर्कापुरबाट नमस्कार, म अङ्कित उप्रेती। दर्शकबिन, दसैँको मुखमा राति यो अप्रिय घटना घटेको छ। मीना कुमारी र मीना कुमारीको बुहारी मात्रै भएको अवस्थामा ती व्यक्ति शिव थारू आएको मीनाको बुहारीले बताएकी छिन्। के विषयमा भना भन्नुभयो र के विषयमा मीनाको हत्या गरिएको छ, यो अनुसन्धानको पाटो होला। दर्शकबिन, मीनाको बुहारीलाई सोद्धा त्यो दिन कुनै पनि झगडाहरू नभएको र 81 सासुआमा चिच्याइसके पछाडि उनले त्यहाँ गई हेर्दा त्यो व्यक्ति शिव थारूले सासुलाई चक्कु प्रहार गरिरहेको देखेको उनको भनाइ छ। दर्शकबिन, यतिखेर आरोपित शिव थारू पक्राउ परिसकेका छन् भने मीनाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल गुलरियामा राखिएको छ। दर्शकबिन, आज हामी मृतक मीना कुमारीको घरसम्म आई भिडियो निर्माण गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पछिल्लो समय नेपालमा आपराधिक क्रियाकलापहरू बढ्दै गइरहेको छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? आफ्नो महत्त्वपूर्ण भनाइ तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। मृतक मीनाको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ, साथै परिवारमा धैर्य धारणको शक्ति मिलोस् यो भन्दै यो पुरा भिडियो हेर्नुहोला र आफ्नो मनमा लागेको कुरा तपाईँहरूले कमेन्ट बक्समा राखिदिनुहोला। त्यो मान्छे किन आएको थियो, जस्तो कि अब बाहिरको व्यक्ति होइन, घरमा चाहिँ जस्तो तपाईँहरूको सम्बन्ध केही थियो त्यो व्यक्ति? त्यस्तो सम्बन्ध केही थिएन, मलाई केही थाहा छैन। थाहा छैन किन आएको भनेर? त्योभन्दा अगाडि पनि आउँथ्यो? नै आउँथेन त्यो मान्छे, हिजो बल्ल आएको थियो। हिजो भर्खरै मात्रै आएको? रक्सी खाएर 81 जस्तो। कति बजे, 10-10.30 बजे त घटना घट्यो, त्योभन्दा कति अगाडि आएको थियो? त्यो अगाडि त म देखिनँ सर, मम्मीलाई खाना दिएर मेरो टाउको दुखिरहेको थियो, अनि म भित्र गएँ कि एकैछिनपछि त्यो मान्छे आएको। अनि झगडा भयो अथवा के भयो त्यस्तो केही माहौल तपाईँले थाहै पाउनु भएन? तपाईँ अर्को कोठामा हुनुहुन्थ्यो हो, त्यहाँभित्र के भयो केही पनि थाहा पाउनु भएन? केही थाहा पाएन। 81 कराउनु भयो, एकैछिनमा म खाना दिएँ, एकैछिनमा त्यो मान्छे आएको, ढुक्क लाथिनँ, भर्खर खाना भर्खर मम्मी खाना खाइरहेको थियो कोठाभित्र, चक्कु प्रहार गर्यो हो? हजुर। अनि मम्मी चिच्याएपछि तपाईँ आउनुभयो, आएपछि त्यो व्यक्ति भाग्यो? भागेको थिएन त्यो मान्छे। के भन्दै थियो? 3 हानेको थियो, अनि डरले म ठुलो मम्मीको घर गएको। के भन्दै थियो त्यो व्यक्तिले? त्यो व्यक्तिले केही भनेन, पुरा मम्मीलाई 3 हानेको हाने गरेर देखेर म भागिगेँ डरले। अनि मम्मीको मीना कुमारी चौधरीको होइन, त्यही घटनास्थलमै ज्यान गयो अथवा चाहिँ अस्पताल लैजाँदाखेरि ज्यान गयो? त्यही भएको, त्यही घटना, त्यहीँ ज्यान गयो। बिचरा बोल्न पनि सकिराख्नु भएको छैन, बुहारी भनिसकेपछि अब छोरी जस्तै, म यहाँ अब उहाँ चाहिँ छोरी नै हुनुहुन्छ। हजुर कता हुनुहुन्थ्यो त्यो बेलामा? हजुरको नाम के हो? मेरो नाम प्रियङ्का थारू। कता हुनुहुन्थ्यो हजुर चाहिँ? म चाहिँ नेपालमा बस्छु, सुनिसकेपछि आउनुभयो हजुर? म आज बिहानै आएको 8 बजे।
अहिले मम्मीको सब चाहिँ पोस्टमार्टमको लागि हजुर जिल्ला अस्पतालमा राखिएको छ गुलरिया हजुर। तपाईँले कति बेला थाहा पाउनुभयो राति नै? नै म बिहान मलाई केही भन्नुभएको थिएन कि म डाइरेक्ट आएको त्यसपछि यहाँ आएर नै थाहा पाएको। मलाई कल गर्नुभयो घर आइज भनेर फुपूहरूले, अनि त्यतिखेर म आएर यहाँ आएर मात्रै थाहा पाएको मलाई। तपाईँलाई थाहै थिएन यहाँ घर आएपछि थाहा पाउनुभयो? त्यो व्यक्ति पहिला पनि आउँथ्यो घरमा जस्तो बुहारीले अघि भन्नुभयो होइन? उहाँको बुहारीले म धेरै जस्तो घर बस्दैन, थाहा पनि त्यस्तो थाहा थाहा होइन, म घर बस्दैन धेरै जस्तो, म उतै हुन्छु, उतै पढ्छु, उतै काम गर्छु। नातेदार पनि हो? हामी चाहिँ नातेदार पर्छ त्यो मान्छे, नातेदार पर्छ हजुर। अनि कति छोराछोरी? म र भाइ मात्र हो। एउटा छोरा एउटा हजुर। बुवा कता हुनुहुन्छ तपाईँ? बुवा कुवेत हुनुहुन्छ। कुवेत हुनुहुन्छ हजुर। त्यस पछाडि प्रहरीले अहिले पक्राउ गरेको अवस्था हो हजुर। शिव थारू हो नाम हजुर? शिव चौधरी अथवा थारू? चौधरी हो थारू अब त्यही हो। प्रहरीले के भनिरहेको छ अहिले पक्राउ गरिसके पछाडि? त्यसले त अब मैले नै मारेको भनेर भनिसक्यो, स्वीकार गरेको हजुर। स्वीकार त अब स्वीकार गरे पनि नगरे पनि प्रत्यक्ष रूपमा चाहिँ जस्तो तपाईँले होइन प्रत्यक्ष नै देख्नु भएको छ, पुरा देखेँ। कस्तो थियो त्यो बेलामा? अलिकति मम्मीको सम्झिँदाखेरि सिचाइराख्नु भएको थियो, कराइराख्नु भएको थियो, तडपिराख्नु भएको थियो होला होइन? मम्मीको एकदमै नराम्रो थियो। मम्मी खाना पनि खानुभएको थिएन, बिहानदेखि केही खानुभएको थिएन, त्यही पूजा थिएँ, त्यही स्याउरो केरा मात्रै खानुभएको थियो। दर्शक बहिनी, यो घर अब घटना कहाँ घटेको हो हामी त्यहाँ जान्छौँ, देखाइदिनुहोस् त कहाँ हो। बुझ्नु हेर्नुहोस् त, यो नेपालमा पछिल्लो समयमा धेरै यस्ता घटनाहरू आपराधिक क्रियाकलापहरू घटिरहेका छन्। आपराधिक मानसिकता भएका यस्ता व्यक्तिहरू जस्तो घरमै छिरिछिरि चक्कुले प्रहार गरेर मार्ने भनिसकेपछि यस्ता अपराधीहरूलाई जबसम्म नेपालमा दर्शकबिन हत्या गर्ने अपराधीहरूलाई मृत्युदण्डको फैसलाको व्यवस्था गरिँदैन संविधानमा कानुनमा भने यस्ता घटनाहरू बढ्छन्। पक्कै पनि यस्ता अपराधीहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ, यो कानुनमा लेखिनुपर्छ भन्ने नै हो। यहाँनिरै हो मम्मी यही बस्नुभएको थियो, त्यो मान्छे आएको थियो अनि यस्तो घुम्नु पर्ने, यहाँ झुल पनि थियो, झुलभरि खुनै खुन थियो, यो खुनै खुन थियो, यो अहिले खुन सोर्दाखेरि यस्तो भएको। कति ठाउँमा शरीरको कति ठाउँमा चाहिँ हानेको थियो त्यो मान्छे? त पुरा 17 चोटि हाने थिएछ, 17 चोटि 17 चोटि हानेको, यता पनि हाने। के विषयमा चाहिँ त्यो झगडा भयो, के छ तपाईँहरूको चाहिँ? अब धेरै त बुझ्नु भएको छैन होला होइन, के बुझ्नुभएको कुरा चाहिँ के हो, के विषयमा चाहिँ त्यो उसले चाहिँ त्यसरी चाहिँ हान्यो, हत्या गर्यो? त्यस्तो सर केही थाहा पाएन, 81 त्यो मान्छे 81 आयो रक्सी खाएर, त्यस्तो पैसा दिनुपर्ने थियो भन्ने कुरा पनि केहीले गर्नुभएको छ होइन, लेनदेनको विषयमा चाहिँ झगडा भएको भन्ने कुरा छ, त्यस्तो केही थियो? त्यस्तो त केही थिएन। त्यस्तो तपाईँ भए पनि तपाईँलाई चाहिँ थाहा भएन होइन, त्यसो भए घटना यहाँ घट्यो, यहाँ त ढोका पनि रहन्छ त, अब ए छ यो भित्र त ढोका रहन्छ, तपाईँ कहाँ सुत्नु भएको थियो? यता सुत्नु भएको थियो, यो त ढोका नभएकै कोठा रहेछ, फेरि थाहै पाउनु भएन तपाईँहरू, तपाईँले थाहै पाउनु भएन? एकैचोटि सुने मम्मी कराउनु भयो बुहारी भनेर, अनि यता हेर्न हेर्न गएको त पुरा चक्कुले पुरा हानेको हाने रात त्यो मान्छे, फेरि म ठुलो मकु घर गएँ, त्यो मान्छे भागेको थिएन, पछि भागेको उता एक्लै थियो त्यो मान्छे। कति बेला प्रहरीले चाहिँ पक्राउ गर्यो त्यो मान्छेलाई? त 4 बजेतिर 4 बजेतिर बिहान 4 बजे आज बिहान। अब म एकजना काकीसँग जोडिन्छु, हजुरको नाम के हो? के भन्नुहुन्छ हेर्नुहोस् त, कस्तो दुःखद घटना घट्यो होइन, तपाईँ आफन्त पनि हो? आफन्तै हो। के पढ्नुहुन्छ उहाँको? मिना देवी सगै नन्दा नन्दा। विचार हेर्नुहोस् त, 39 वर्षको उमेरमा घरमै आएर फेरि यसरी चाकुले हत्या गरिदिएको छ, यस्ता पापीहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ भन्नुहोस् त? यस्तो पापीलाई त मैले भन्छु, त्यो बिचौरामा लगेर त्यसको एउटा हात एउटा खुट्टा काटेर छोडिदिने हो।
जबसम्म नेपालमा मृत्युदण्डको सजाय हुँदैन तबसम्म हामीले हामीले बारम्बार दर्शकबिनहरू जबसम्म मृत्युदण्डको सजाय हुँदैन नेपालमा तबसम्म यस्ता घटनाहरू बढ्छन् बढिरहेका पनि छन्। कानुन संशोधन होस्, संविधानमा यो कुरा उल्लेख होस्, आपराधिक क्रियाकलाप गर्ने छुट छैन कसैलाई पक्कै पनि। के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ भन्नुहोस् त, के नाम हजुरको? राधा। राधा, हजुरले कति बेला थाहा पाउनुभयो? सायद 10 बजेतिर। के पढ्नुहुन्छ उहाँको मिना? दिदी। दिदी म बहिनी। बहिनी पढ्नुहुन्छ। के भन्नुहुन्छ भन्नुहोस् त, यस्तो दुःखद हेर्नुहोस् त घटना, दसैँ आउँदैछ होइन, चाडबाडको बेलामा। म त भन्छु कि त्यो नानीहरूलाई टुक्रो बनाएर यस्तो गराइदिए, त्यसरी त्यसलाई त्यो दिदीलाई कतिचोटि हानेछ त्यस्तै गरी त्यसलाई पनि हान्ने सजाय दिने भन्छु। अनि त्यसलाई नानीलाई टुक्रा बनाएर छोडिदियो कति दुःख, त्यस्तै गरी उसलाई कहिले पनि नछोड्ने। दसैँ आउँदैछ तर दसैँको बिचमा यो किसिमको घटना भइदिँदा यतिखेर परिवारका सदस्यहरू धेरै मर्मायित हुनुभएको छ, भाव बिहोल हुनुभएको छ। हजुरको नाम के हो? सुषमा। सुषमा, सुषमा चौधरी। के पढ्नुहुन्छ? मिनाको बहिनी। के भन्नुहुन्छ भन्नुहोस् त, त्यस्ता पापी यो किसिमको पाप गर्ने होइन शिव थारूलाई कस्तो किसिमको सजाय होस्? मृत्युदण्डको सजाय, त्यस्तो सजाय भइदिए परिवारलाई एक हिसाबको, र मृत्यु हुने मिनाको आत्माले पनि शान्ति पाउँथ्यो होला पक्कै पनि। त्यही भन्नुहुन्छ कडाभन्दा कडा सजाय। जस्तो अब हजुरको मम्मीलाई हेर्नु त है, यो किसिमले हत्या गर्यो, घरमै छिरेर हत्या गरेको छैन, त्यो व्यक्तिलाई कस्तो किसिमको सजायको माग गर्नुहुन्छ, के भन्नुहुन्छ? मेरो मम्मीलाई जसरी त्यसले मारे 15-16 पटक खोपी खोपी चक्कुले त्यसलाई पनि त्यसै गरी मार्नु पर्यो। हाम्रो नेपालमा मतलब मृत्युदण्डको सजाय गर्नु पर्यो, हामीले पनि न्याय होस्, मेरो मम्मीको अन्त मतलब आत्मा शान्ति पाओस्, त्यही भन्न चाहन्छु म। अहिले बुवा चाहिँ कुवेतबाट अब आउँदै हुनुहुन्छ? अब बाबाजुको त्यस्तो छुट्टी त मिले आएन, अब भएपछि 1-2 दिनमा आइहाल्नुहुन्छ बाबा पनि। दर्शकबिन, परिवारलाई धैर्य धारणको शक्ति मिलोस् हामी कामना गर्छौँ, र मृतक मिना कुमारी चौधरीको आत्माले शान्ति पाओस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अपराधी शिव थारूले सजाय पाउन जरुरी छ। यहाँ नेपालमा हत्या हुन्छ, हत्या भइसकेपछि पैसाको खेल हुन्छ, र केही वर्षमा मान्छे बाहिर निस्किन्छ, उहाँहरूलाई पनि त्यो एक हिसाबको डर छ, हामीलाई पनि पछि गएर केही खतरा हुनसक्छ त्यहाँ मान्छेबाट पनि। त्यस्तो नहोस् प्रहरी प्रशासनलाई हामी आग्रह गर्न चाहन्छौँ, कमसेकम अपराधीले सजाय उसको जति अवधि छ त्यो अवधिभरको सजाय उसले पाउनुपर्छ, त्यति भयो भने परिवारले पनि कमसेकम राहतको सास लिन पाउनेछन् र मृतकको आत्माले पनि शान्ति पाउनेछ। के भन्न चाहनुहुन्छ यो विषयमा, आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।